आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो रिडिङ राइटिङ एन्ड क्रिटिकल थिंकिङ अथवा न्यू डिरेक्सनको चाहिँ आज म तपाईहरुलाई यो मसँग चाहिँ ट्युको अघिल्लो वर्षमा सोधेका केही सेटहरु चाहिँ मसँग छ। म आज तपाईहरुलाई चाहिँ त्यो शेयर गर्ने छु। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई हेल्थ र लिंग्विस्टिकको चाहिँ मैले तपाईहरुलाई चाहिँ क्वेशन सेटहरु मैले तपाईहरुलाई चाहिँ शेयर गरिसकेको छु। अनि आज म तपाईहरुलाई चाहिँ यो 2075 देखि कतिसम्म छ मसँग म तपाईहरुलाई चाहिँ 77 सम्म को चाहिँ म तपाईहरुलाई चाहिँ आज यो क्वेशन शेयर गर्ने छु। यहाँ मसँग चाहिँ क्वेशन मात्र रहेको छ। मसँग चाहिँ यो अरु टेक्स्टहरु चाहिँ मसँग छैन। मसँग चाहिँ मैले चाहिँ तपाईहरुलाई बी र सी अथवा यो यसमा चाहिँ अब्जेक्टिभ क्वेशन चाहिँ छैन। मैले तपाईहरुलाई चाहिँ यो सर्ट क्वेशन र लङ क्वेशनको मात्र आज म तपाईहरुलाई चाहिँ शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 1 नम्बरमा चाहिँ राइट अ सर्ट रिपोर्ट अन द स्ट्राटेजिज adopted by the B.Ed level students to prepare for their exam or write an essay on what motivates people towards their work। यो चाहिँ रहेको छ सर्ट रिपोर्ट रहेको स्ट्राटेजिज एडप्टेड बाइ B.Ed लेभल स्टुडेन्ट्स टु प्रिपेयर फर देयर एक्जाम्स भनेर भनिएको छ। त्यसै राइट एन एसे अन वाट मोटिभेट्स पिपल टुवर्ड्स देयर वर्क यो चाहिँ रहेको छ। त्यसैगरी 2 मा रहेको छ हाउ आर कम्प्युटर्स एन्ड द internet important in the pursuit of happiness in one's life, explain in brief। त्यसैगरी 3 मा चाहिँ रहेको छ what are the propaganda techniques in advertising, describe any 3 of them in brief। त्यसैगरी और क्वेशनमा रहेको छ how do biology and culture determine sex roles in our societies, explain। what are Rosenberg's major criticism against World Wide Web, discuss in brief। criticism criticize हो यो अझ। अनि त्यसपछि 5 मा चाहिँ टेलिभिजन इन almost surely having a major social impact on the kids as opposed to a cognitive impact, do you agree with this statement, explain। यो चाहिँ यो टेलिभिजन in must surely having a major social impact on the kids भने चाहिँ टेलिभिजन यो इम्प्याक्ट रहेको छ। यसको चाहिँ तपाईहरुले चाहिँ लेख्नु पर्ने हुन्छ। एग्री गरेर चाहिँ तपाईहरुले चाहिँ सकेसम्म लेख्नु होला। अनि त्यसैगरी अथवा अर क्वेशनमा राइट एन एसे अन द रोल अफ मास मिडिया इन एजुकेसन, एन एसे अन द रोल अफ मास मिडिया इन एजुकेसन रहेको छ, एसे रहेको छ। अनि राइट अ क्रिटिकल इन्टरप्रिटेसन अफ द आर्टिकल boys will be boys, a critical interpretation of the article boys will be boys। त्यसैगरी the writing process generally involves the 5 steps, namely assessing the situation, planning, drafting, revising and editing, describe any 3 of the steps in brief। त्यसैगरी 8 नम्बरमा write a short newspaper article on essential qualities of a good teacher, essential qualities of good teacher यो रहेको थियो सर्ट क्वेशनहरु। यो प्राय न्यू डिरेक्सनमा चाहिँ प्राय जसो फ्री राइटिङहरु धेरै नै आउँदछ। त्यो जसलाई चाहिँ फ्री राइटिङ गर्न लेख्नलाई अलि सजिलो सजिलो लाग्छ, इजी लाग्छ उहाँहरुको निम्ति चाहिँ क्वेशनहरु चाहिँ अलि सजिलै हुन्छ अथवा उहाँहरुको निम्ति चाहिँ सजिलै हुन सक्छ। तर फ्री राइटिङ जसलाई चाहिँ अलि गर्नलाई गाह्रो हुन्छ, फ्री राइटिङ गर्न गाह्रो हुन्छ उहाँहरुलाई चाहिँ अलि गाह्रो नै होला। तर पनि तपाईहरुले चाहिँ फ्री राइटिङ हो, आरामले तपाईहरुले चाहिँ यो न्यू डिरेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ, कराउन सक्नुहुनेछ। अनि सी मा चाहिँ रहेको छ ग्रुप लङ क्वेशनमा चाहिँ एक्सप्लेन व्हाट अ भिजिटर टु बोर कन्ट्री। यो यहाँ यो यसमा चाहिँ त्यो धेरै नै स्पेलिङहरु मिस्टेक छ। तपाईहरुले आफैले पनि त्यो पढ्दाखेरि याद गर्नु होला। यो यस्तो मिनिङहरु यस्तोहरु यो आवर हो हैन, एक्सप्लेन
Explain what a visitor to our country should know in order to avoid intercultural misunderstandings. अमेरिकन भ्यालुज एन्ड एजम्सन्स हो यिनीहरू सबै मिस्टेकहरू छ तपाईँले चाहिँ बुझ्नु होला यो एक्सप्लेन वाट अ भिजिटर टु आवर कन्ट्री सुड नो इन अर्डर टु एभोइड इन्टरकल्चरल मिसअन्डरस्ट्यान्डिङ्स रहेको छ भने अर्को क्वेसनमा रहेको छ राइट अ सर्ट स्टोरी एबाउट अ डिफिकल्ट सिचुएसन यु हेभ एक्सपिरियन्स्ड एज अ रिजल्ट अफ कल्चरल डिफरेन्सेस त्यसै गरी अर्को रहेछ राइट अ लेटर टु द एडिटर फर अ न्युज अफ अ न्युज पेपर पोइन्टिङ आउट who of the social problems that you have seen in your country. सोसियल प्रब्लम्स सोसियल प्रब्लमलाई चाहिँ देखाएर चाहिँ तपाईँले चाहिँ न्युज पेपर चाहिँ लेख्नुपर्ने भयो त्यसै गरी अर्को मसँग यहाँनिर चाहिँ मैले तलमाथि गरेको छु 74 को क्वेसनमा यहाँ माथिको चाहिँ 75 रहेछ भने तलको चाहिँ 74 को 2074 मा सोधेको क्वेसन रहेछ यसको नि आज म तपाईलाई चाहिँ यो शेयर गर्नेछु ग्रुप बी मा रहेको छ नि र 1 मा रहेको छ आर्ग्यु for or against the role of the internet in education. Argue or against the role of internet in education. The role of internet in education चाहिँ यसको मेन रहेको छ write an essay on what makes difference between youth and age. यसको चाहिँ तपाईलाई डिफरेन्सेस तपाईं फेरि यो टेबल बनाएर चाहिँ अब प्राय सो यसमा चाहिँ नगर्नु होला यो डिफरेन्सेस यसरी आयो भने तपाईले प्याराग्राफ वाइज नै लेख्नु भयो भने तपाईलाई सजिलो हुन्छ यो इंग्लिश सब्जेक्टहरुमा चाहिँ त्यसैगरी 2 मा चाहिँ व्हाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ टु अन्डरस्ट्यान्ड अबाउट यूएस कल्चर एक्सप्लेन अमेरिकन भ्यालुज एन्ड एजम्पसनबाट दिएको छ यो चाहिँ 3 मा चाहिँ एक्सप्लेन द मेसेज that is conveyed in the story or covered. Our question ma यहाँ रहेको छ interpret the poem The Blind Man and the Elephant in your own words. यो रहेको छ do you think school is bad for children? अब तपाई आर्ग्यु गरेर चाहिँ तपाईले चाहिँ लेख्नु पर्ने हुन्छ स्कुल इज ब्याड फर चिल्ड्रेन भनेर चाहिँ त्यसैगरी डिस्क्राइब गार्डनर्स 8 intelligences in brief. यो चाहिँ 8 intelligences चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ याद गर्नुपर्ने हुन्छ कण्ठ पार्नुपर्ने हुन्छ यसमा 8 वटा के रहेको छ अनि त्यसैगरी राइट अ शॉर्ट स्टोरी अबाउट समवन हु चेन्ज्ड योर लाइफ अथवा अर्को यो माथिको 5 र यो पनि गर्न सक्नुहुन्छ अथवा राइट अ शॉर्ट स्टोरी अबाउट समवन हु चेन्ज्ड योर लाइफ भनेर चाहिँ यसको एउटा स्टोरी पनि लेख्न सक्नुहुनेछ 6 मा डु यु थिंक दैट डाउनलोडिङ कपीराइटेड म्युजिक फ्रम द इन्टरनेट विदाउट पेइङ फर इट इज एन इथिकल प्र्याक्टिस एक्सप्लेन यो चाहिँ एथिकल प्र्याक्टिस चाहिँ हुँदैन यो तपाईले चाहिँ यसलाई चाहिँ लेख्नु होला त्यसैगरी 7 मा रहेको छ डिस्कस वेदर यु थिंक बायोलोजिकल अर सोशल फ्याक्टर्स आर मोर इम्पोर्टेन्ट in shaping gender roles. त्यसैगरी यहाँ रहेको छ अर्को explain the meaning of the new American dreamers in reference to Siegel's essay. यो चाहिँ मिनिङ चाहिँ तपाईले लेख्नु पर्ने भयो the new American dreamers. त्यसैगरी यसको यो त्यसकै लङ क्वेशन रहेको छ 9 नम्बरमा what are Rothenberg's major criticism of students use of the world wide web in writing research papers explain गर्नुपर्ने भयो यो major criticisms of students use of the यो चाहिँ इन्टरनेट भयो यो चाहिँ वर्ल्ड वाइड वेब भनेको इन्टरनेट भयो राइटिङ रिसर्च पेपर्स हैन अनि त्यसपछि अर्को क्वेशनमा रहेको छ राइट अ सर्ट एसे
on role of television in the development of young learners. सर्ट एसे लेख्नु पर्यो तपाईले रोल अफ टेलिभिजन in the development of young learners. What do you mean by propaganda in advertising? Discuss any for propaganda in advertising. यो कुरालाई पनि तपाईले चाहिँ कण्ठ पार्न पनि भयो बुकमा चाहिँ यो कुराहरु दिएको छ प्रोपोगेन्डा टेक्निक्स mean by what do you mean by propaganda in advertising भयो प्रोपोगेन्डा को मिनिङ तपाईले अहिले देखि नै त्यो सर्च गरिराख्नु होला के प्रोपोगेन्डा भनेको चाहिँ यो चाहिँ रहेको छ 74 मा सोधेको क्वेशन भयो अब म तपाईलाई चाहिँ यो 75 को डबल भएछ यहाँ यो 1 को क्या हो यो माथि 1 को छुटेको के क्या जस्तो लाग्यो 75 ठिकै छ यो 75 भयो व्हाट इज कल्चर ठिकै छ क्वेशन तपाईलाई हेर्नलाई चाहिँ यो भइहाल्छ व्हाट इज कल्चर राइट एनी 3 अमेरिकन भ्यालुज एन्ड एजम्पसन एन्ड एक्सप्लेन देम विथ एक्जाम्पल्स यो चाहिँ व्हाट इज कल्चर भनेर आएको छ यसमा चाहिँ अनि त्यसपछि राइट एनी 3 अमेरिकन भ्यालुज एन्ड एजम्पसन्स यो अमेरिकन भ्यालुज एन्ड एजम्पसन्स 9-10 वटा छ त्यसलाई पनि तपाईलाई चाहिँ कण्ठ पार्नै पर्ने हुन्छ किनकि त्यो तपाईले कण्ठ पार्नु भयो भने त्यसलाई एक्सप्लेन गर्न चाहिँ सजिलो हुन्छ यो पनि 75 मै सोधे माथिको सायद 71 को हुन सक्छ ल ठिकै छ तपाईहरुको निम्ति प्र्याक्टिसको निम्ति चाहिँ यो हुन्छ यो 75 मा 75 को रहेको छ माथिको सबभन्दा माथिको चाहिँ 71 को होला सायद म अलि कन्फ्युज भए ठिकै छ तपाईहरुलाई प्र्याक्टिस गर्नको निम्ति चाहिँ यो हुन्छ यहाँनिर 2 मा चाहिँ रहेको छ एक्सप्लेन अ डिफिकल्ट or misunderstanding you have experienced as a result of cultural differences in perceptions of time. Time talks with an accent. यो चाहिँ रहेको छ मिसअन्डरस्ट्यान्डिङ्स हरु के रहेको छन् डिफिकल्टी or मिसअन्डरस्ट्यान्डिङ रहेको छ लिस्ट all types of multiple intelligence according to Gardner's and explain them one by one. यो चाहिँ अघि नै मैले भने गार्डनर्स को चाहिँ यो 8 मल्टिपल इन्टेलिजेन्सेस यो रहेको छ त्यसैगरी अथवा नीड अफ इम्प्रुभमेन्ट इन द प्रेजेन्ट सिस्टम अफ एजुकेसन इन नेपाल एलाबोरेट रहेको छ चाहिँ डिस्कस द युज अफ प्रोपोगेन्डा इन योर कल्चर फर एक्जाम्पल बाइ द गभर्नमेन्ट पोलिटिकल क्यान्डिडेट्स एडभर्टाइजर्स स्कुल्स अर रिलिजियस फिगर्स यो चाहिँ प्रोपोगेन्डा टेक्निक्स बाटै दिएको छ यो चाहिँ त्यसैगरी अर्को क्वेशनमा राइट एन एसे एक्सप्लेनिङ वाचिङ टेलिभिजन हैज नट ओन्ली एडभान्टेजेस बट अल्सो हैज डिसएडभान्टेजेस यो चाहिँ तपाईले चाहिँ एडभान्टेजेस पनि लेख्न पर्ने भयो र डिसएडभान्टेजेस पनि लेख्न पर्ने भयो एडभान्टेजेसको तुलनामा डिसएडभान्टेजेस चाहिँ अलिकति बढी अलि लिड गरेर चाहिँ अगाडि चाहिँ तपाईले लेख्नु पर्ने हुन्छ त्यसैगरी डु यु एग्री विथ बारबरा क्यान्ट्रोविस एन्ड क्लाउडिया काल्भ that girls have more freedom to challenge traditional gender roles than boys? Give one or two examples. Boys will be boys. यो चाहिँ तपाईले चाहिँ girls have more freedom to challenge traditional gender roles than boys भनेर चाहिँ लेख्नु पर्ने भयो तपाईले explain the statement men and women are two wheels of a cart in about 200 words यो चाहिँ men and women are two wheels of a cart भनेर चाहिँ तपाईले चाहिँ यो एउटा एसे जस्तै तपाईले लेख्नु पर्ने भयो अनि how do the gender differences in language used that Tannen discusses reflect female and male roles and expectations? Give at least 2 examples. यो चाहिँ sex, size and conversation भन्ने चाहिँ बडा चाहिँ दिएको छ यो examine the differences between the princess and the admiral
styles of leadership, military strategies, ways of interacting and speaking with people, reactions, and the degree to which these differences reflect gender roles and expectations भनेर चाहिँ रहेको छ। यो चाहिँ यसबाट चाहिँ यो द प्रिन्सेस एन्ड द एडमिरलबाट चाहिँ दिएको छ, त्यसलाई पनि तपाईले चाहिँ याद गर्नु होला। त्यसैगरी प्र्याक्टिस गर्नु होला। मेरो मतलब अकर्डिङ टु वाल जेस्पर व्हाट आर द मेजर फ्याक्टर्स कन्ट्रिब्युटिङ टु पिपल्स इन्क्रिजिङ हेक्टिक लाइफ स्टाइल्स आवर शेड्युल्स आवर सेल्फ्स। यो चाहिँ अकर्डिङ टु वाल जेस्पर व्हाट आर द मेजर फ्याक्टर्स कन्ट्रिब्युटिङ टु पिपल्स इन्क्रिजिङ हेक्टिक लाइफ स्टाइल्स, यो चाहिँ रहेको छ। प्रायः जस्तो तपाईहरूले चाहिँ यो सबै लेसनहरूको चाहिँ तपाईहरूले चाहिँ समरी तपाईले चाहिँ पढ्नुभयो भने, समरीलाई तपाईँले याद गर्नुभयो भने, समरीले पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ यो क्वेसन एन्सर गर्न चाहिँ एकदम सजिलो हुन्छ। यसमा चाहिँ यो न्यू डिरेक्सनको मा चाहिँ तपाईँले समरीहरू तपाईँले त्यो याद गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर समरी चाहिँ तपाईँले पढ्नु होला। 9मा यहाँ रहेको छ लङ क्वेसन, डिस्कस योर पर्सनल डेफिनेसन अफ सक्सेस मटेरियल or otherwise in your professional and or private life. What does success mean to you? How do you hope to achieve it? त्यसैगरी describe how similarly your personal and professional hopes and dreams are to those of young women interviewed in the reading passage on titled The New American Dreamers. तपाईले दुईटामा चाहिँ जुन पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ फ्री राइटिङ भयो, यो चाहिँ तपाईहरुको टेक्स्टबाट दिएको भयो। यो चाहिँ यसमा चाहिँ मैले भने धेरै सो यो फ्रिडमै फ्री राइटिङै हुन्छ नि प्रायः जसो। यसमा चाहिँ राइट एन एसे अन एनी वान अफ द फलोइङ टपिक्स, इम्प्लोइमेन्ट प्रब्लम इन नेपाल, साइन्टिफिक डिस्कभरिज, नेप्लिज कल्चर। तपाईलाई जुन सजिलो छ त्यसमा चाहिँ तपाईले चाहिँ आरामले चाहिँ यसमा चाहिँ फ्री राइटिङ गर्न सक्नुहुनेछ। त्यसैगरी यो चाहिँ बी नम्बरको यहाँनिर रहेको छ, यो कुन चाहिँको, तर तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु होला। Why do boys in the modern societies require special care and treatment in comparison with girls? Explain with reference to the article Boys Will Be Boys. Discuss some reasons for the attraction of students toward technical and vocational education. Bring out the central ideas of the article Someone is Stealing Your Life. Or question, list out some of the major challenges being faced by Nepalese people at this time. यहाँनिर अर क्वेसन दिए तापनि तपाईहरुले चाहिँ प्र्याक्टिस चाहिँ सबै प्र्याक्टिस गर्नु होला। यो चाहिँ नगर्ने, यो चाहिँ प्र्याक्टिस गर्छु, यो चाहिँ प्र्याक्टिस गर्दिन भन्ने चाहिँ अब अहिले चाहिँ नगर्नु होला। अहिले चाहिँ यो जुन क्वेसनहरु तपाईले पाउनुहुन्छ त्यो क्वेसन तपाईलाई आउँछ कि आउँदैन, त्यो क्वेसन चाहिँ म यो गर्न सक्छु कि सक्दिन भनेर चाहिँ त्यो चाहिँ तपाईले चाहिँ अहिले नै प्र्याक्टिस गर्नु होला। अब तपाईले खोजेर हुन्छ, तपाईलाई त्यसलाई अब पढेर हुन्छ कि अब सर्च गरेर हुन्छ कि हैन, त्यसलाई चाहिँ तपाईले चाहिँ सबै चाहिँ प्र्याक्टिस गर्नु होला, एउटा पनि नछोड्नु होला। अनि तपाई अहिले सबै प्र्याक्टिस गर्नु भने सबै अहिले तपाईले नै अब यहाँ कतिपय अब यो आउँछ भने त तपाईलाई पढ्दै परेन हैन, मतलब त्यसमा तपाईलाई आइडिया छ भने चाहिँ तपाईलाई पढ्दै परेन, त्यसलाई प्र्याक्टिस गर्नलाई समय टाइम वेस्ट मात्र नगर्नु। अनि आउँदैन भने त्यसै तपाई सर्च गरेर त्यसलाई क्वेशनलाई चाहिँ सल्भ गर्ने कोसिस प्र्याक्टिस गर्नु होला। अनि हाउ डु यु थिंक द वेब हैज डिस्ट्रोयड द क्वालिटी अफ स्टुडेन्ट्स रिसर्च पेपर? Also suggest some ways for rooting out this problem. What is 5 number 1? What is your attitude towards work? Explain on the basis of your social scenario. Describe the role of genetic. The biological evidence is shaping the sex roles among people. Or question ma compare and contrast the American concept of time with that of your own country. How is school bad for children? Elucidate. How is school
bad for children. Describe a job that you like best. त्यसै गरी लङ क्वेसनमा रहेको छ bring out the American people's on the future change and progress. Or questionमा explain with examples the 8 types of intelligence suggested by Gardner's. यो चाहिँ रहेको छ त्यसै गरी what are the various propaganda techniques, elaborate any 4 of them in details. तपाईहरुले चाहिँ मतलब कण्ठ पार्नै पर्ने अथवा तपाईहरुले चाहिँ याद गर्नै पर्ने कुराहरु चाहिँ तीनटाबाट चाहिँ तपाईहरुले चाहिँ कण्ठ पार्ने वाला अमेरिकन भ्यालुज एन्ड एजम्पसन्स भन्ने जुन फर्स्ट लेसन छ त्यसबाट तपाईले त्यो 10 वटा पोइन्ट त्यसलाई कण्ठै पार्नुस् त्यसपछि यो 8 टाइप्स अफ इन्टेलिजेन्स त्यसलाई कण्ठै पार्नुस् अनि प्रोपोगेन्डा टेक्निक्स के छन् त्यसलाई चाहिँ कण्ठै पार्नुस् अरु यस्तो तपाईले लेसनमा तपाईहरुको बुकमा जुन लेसनमा चाहिँ टपिकहरु त्यो मतलब पोइन्ट वाइज नम्बर वाइज दिएको छ भने दिएको छ त्यहाँनिर हैन त्यो चाहिँ तपाईले त्यसलाई चाहिँ 4-5 वटा लेसनको चाहिँ तपाईले चाहिँ पोइन्ट वाइज कुनमा छ त्यसलाई चाहिँ हेरेर चाहिँ त्यसलाई चाहिँ तपाईले चाहिँ कण्ठै पारेर चाहिँ प्र्याक्टिस गर्नु होला यो प्रोपोगेन्डा टेक्निक्सहरु के छन् अनि 8 टाइप्स अफ इन्टेलिजेन्सेस यो गार्डनरको यो के छ अनि अमेरिकन भ्यालुज एन्ड एजम्पसन्स यता माथि छ त्यसको गर्नुस् अनि त्यसपछि अर्को युनिट यो युनिट के लेसन 2 मा पनि लेसन 1 2 मै युनिट 1 को लेसन 1 2 मै त्यनिर त्यो ठ्याक्कै मैले अलि ठ्याक्कै याद गर्न सकिन त्यो तपाईले लेसन 2 को लेसन 2 युनिट 1 को चाहिँ तपाईले त्यसमा रहेको छ त्यो चाहिँ 2 को पनि त्यसमा याद गर्नलाई किनकि तिरो चाहिँ इम्पोर्टेन्ट रहेका छन् त्यसैगरी अर्को यहाँनिर मसँग रहेको छ यो पनि लङ क्वेशन सर्ट क्वेशन रहेको छ सर्ट क्वेशन हो यो पनि व्हाट आर द मेजर एस्पेक्ट्स अफ अमेरिकन भ्यालुज एन्ड एजम्पसन्स डिस्क्राइब एनी 2 अफ देम यो चाहिँ त्यही मैले अघि भन्दै थिएँ अमेरिकन भ्यालुज एन्ड एजम्पसन्स यसलाई चाहिँ त्यसको यो यसको बारेमा चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु होला अनि हाउ डज द वेब destroy the quality of students research paper according to रोदनबर्ग यो पनि रहेको छ रिसर्च पेपरमा त्यसैगरी व्हाट इज द पोजिसन अफ वुमन इन द प्रेजेन्ट डे नेप्लिज सोसाइटी एक्सप्लेन भनेर रहेको छ राइट एन इन्ट्रेस्टिङ फोल्क टेल सो एज अ इम्पार्ट अ मोरल एज टु इम्पार्ट अ मोरल रहेको छ यो चाहिँ त्यसैगरी इज कम्प्युटर एन एसेन्शियल टुल फर मोडर्न पिपल justify your answer prepare an advertisement for a product of your choice to be broadcasted by radio रहेको छ भने 6 नम्बरमा चाहिँ state your dream of life relating to it to the lesson the new American dreamers अथवा bring out the crux of idea contained by the article school is bad for children भनेर चाहिँ लेख्नु पर्ने हुन्छ तपाईले चाहिँ एउटा आर्टिकल it is true that time talks with an accent illustrate your answers मैले अघि नै भन्दै थिएँ यो time talks with an accent भर्बल मैले अघि नै भन्न खोजेको चाहिँ भर्बल कम्युनिकेसन मैले अघि बिर्सेको थिएँ भर्बल कम्युनिकेसन पनि तपाईहरुले चाहिँ के छन् त्यो चाहिँ तपाईले चाहिँ याद गर्नु होला टाइम टक्स विथ एन एक्सेन्ट यो भयो राइट अ लेटर टु द प्राइम मिनिस्टर अफ नेपाल डिस्क्राइबिङ द anomalies in the local level administration of village development committees and municipalities write a letter to Prime Minister of Nepal describing यो चाहिँ अब साथीहरु यो चाहिँ म अब मै कन्फ्युज भयो चाहिँ यो 3 नम्बरमा according to the Wall Jasper what are the factors that are contributing the people's increasing hectic lifestyles schedule on self
वान सेल्फ यो चाहिँ रहेको छ। वाल जेस्परको चाहिँ यो वाल जेस्परको लेसन पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नु होला। त्यसै गरी लङ क्वेसनमा यसमै लङ क्वेसन रहेको छ। प्रिपेयर द लिस्ट अफ 8 टाइप्स अफ इन्टेलिजेन्स प्रेजेन्टेड बाई गार्डनर एन्ड डिस्क्राइब एनी 5 अफ देम विथ इक्जाम्पल्स। यो मैले अघि नै भनिसकेको छु। वाट आर द भेरियस प्रोपागान्डा टेक्निक्स युज्ड इन टुडेज एडभर्टाइजिङ, एक्सप्लेन योर एनी फोर। यो रहेको छ। हु इज इट युजली स्टिलिङ लाइफ अफ वर्कर एज डिस्कस्ड बाई माइकल भेन्चुरा इन समवन इज स्टिलिङ योर लाइफ। यो चाहिँ रहेको छ। सायद यो 77 क्वेसन हो। यो चाहिँ 77 क्वेसन हो। यो अन्तिम चाहिँ 77मा सोधेको क्वेसन हो। यो चाहिँ यसमा चाहिँ मैले चाहिँ माथि चाहिँ मैले यहाँ तपाईँलाई देखाउन पाइनँ। ठिकै छ। यो मैले मेरो यो उद्देश्य चाहिँ तपाईँले चाहिँ यो प्र्याक्टिस गर्नुहोस्। यो साउन्डहरूले बाहिरको साउन्डहरूले अलिक डिस्टर्ब पनि धेरै गरिरहेको छ। तपाईँले चाहिँ भोइस म्युट गरेर चाहिँ तपाईँले चाहिँ यो आरामले चाहिँ तपाईँले चाहिँ यो क्वेसनलाई हरेक प्रत्येक युनिटहरू के अरे क्वेसनहरूलाई चाहिँ तपाईँले चाहिँ आरामले प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले तपाईँलाई भनिसकेको छु। यो केही लेसनहरू छन् जुन लेसनहरूमा चाहिँ तपाईँहरूले चाहिँ कण्ठ पार्नै पर्ने त्यो पोइन्टहरू छन्। त्यो धेरै त छैन। त्यो कण्ठ पार्ने पोइन्टहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुभयो भने चाहिँ त्यसैबाट चाहिँ लङ क्वेसनहरू तपाईँहरूलाई चाहिँ सोधिनेछ। अमेरिकन भ्यालुज एन्ड एजम्सन्सको त्यो 10वटा पोइन्टहरू, 9-10वटा कति पनि त्यो पोइन्टहरू, अनि त्यसपछि प्रोपागान्डा टेक्निक्स त्यो पोइन्टहरू, 8 इन्टेलिजेन्सेसहरू त्यो पोइन्टहरू, अनि त्यो नम्बर वाइज तपाईँहरूले चाहिँ लिस्ट गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ आरामले तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अरू चाहिँ तपाईँहरूलाई सबै फ्री राइटिङ नै आउँछन्। त्यसमा तपाईँले चाहिँ आरामले चाहिँ लेख्न सक्नुहुन्छ। फ्री राइटिङहरूमा चाहिँ केही पोइन्टहरू छ। त्यो पोइन्टहरूलाई चाहिँ तपाईँले चाहिँ कण्ठ पार्दै तपाईँले चाहिँ त्यसलाई चाहिँ याद गरेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यो न्यू डिरेक्सनमा चाहिँ आरामले तपाईँले चाहिँ यसलाई चाहिँ इक्जाममा चाहिँ लेख्न सक्नुहुनेछ। केही यसमा त्यस्तै मैले भनिसकेको छु। यो गुड क्वालिटिजहरू भयो हैन, गुड क्वालिटिजहरू भयो। अनि त्यसपछि अरू मैले भनिसकेको छु। अरू नै प्रोपागान्डा टेक्निक्सहरू भयो। यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ लिस्ट गरेर चाहिँ प्र्याक्टिस गर्नु होला। हुन्छ, आजलाई यति नै। यो चाहिँ रहेको थियो रिडिङ, राइटिङ एन्ड क्रिटिकल थिङ्किङ अथवा माथि न्यू डिरेक्सन रहेको छ। यो टपिकै छ क्रिटिकल थिङ्किङ भनेको छ। यो चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलिक धेरै नै प्र्याक्टिस गर्नु होला। यसबाट तपाईँहरू चाहिँ फ्री राइटिङ चाहिँ आरामले लेख्न सक्नुहुनेछ। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईँहरूलाई अन्य सब्जेक्टको चाहिँ म तपाईँहरूलाई चाहिँ यसरी नै क्वेसनहरू म तपाईँलाई सेयर गर्ने छु। तबसम्म मेरो भिडियोलाई तपाईँले लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि अहिलेसम्म मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।